मधेसलाई मुख्य राजनीतिक थलो बनाएर केन्द्रीय राजनीतिमा स्थापित दलबीच टकराव। सप्तरी स्थित मधेस कृषि विश्वविद्यालय शिलान्यास लिएर जसपा र जनमत बीचको तिक्तता सतहमा। विश्व शान्तिका लागि द्वन्द्वरत पक्षहरूबीच वार्ता र संवादबाट समाधान खोज्नु पर्नेमा प्रधानमन्त्री दाहालको जोड। नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको भनाई। प्राविधिक तथा व्यावसायिक धारका शिक्षालयको संख्या 5 वर्षको अवधिमा दोब्बर। विद्यार्थी भर्ना दर भने झन्डै आधाले कम। सन् 2023 आफ्ना दुई नागरिक मारिएको पाकिस्तानी आरोप भारतद्वारा खण्डन। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपालको पहिलो जित, अफगानिस्तान 1 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीप सिकार, म नवीन। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार। मधेस प्रदेशमा सरकार गठनको 1 वर्षपछि बाहिरिएको जनमत पार्टीले संघमा के गर्ने भन्नेबारे निर्णय गर्न बाँकी छ। सत्तारूढ़ गठबन्धनमा संलग्न भएदेखि नै असन्तुष्ट जनमतले राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धन विरूद्ध उम्मेद्वार उठाएर आफ्नो असन्तुष्टिलाई ठोस्टु ल्याएको छ। सप्तरी स्थित मधेस कृषि विश्वविद्यालय शिलान्यासमा भएको घटनालाई लिएर प्रदेश सरकारबाट बाहिरिएको जनमतले सरकार विरूद्ध गर्ने भनेको आन्दोलनले कस्तो रूप लिने हो निश्चित छैन। तराई मधेसमा मुख्य राजनीतिक थलो बनाएर केन्द्रीय राजनीतिमा स्थापित दलहरूबीच नै पछिल्लो समय टकराव र तिक्तता उत्पन्न भएको छ। त्यसको ज्वलन्त एउटा उदाहरण हो सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालय शिलान्यासको क्रममा घटेको घटना। जनमत पार्टीको विरोधका बीच जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले विश्वविद्यालयको शिलान्यास गरेपछि उत्पन्न विवादले प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव सहित प्रदेशसभा सदस्य र केही कार्यकर्ता सामान्य घाइते हुने पुगे। बिना जानकारी नै कार्यक्रम तय गरिएको भन्दै शिक्षा मन्त्री तथा विश्वविद्यालयका सहकुलपति एवं सिनेट अध्यक्ष समेत रहेका यादवले कार्यक्रम स्थगित गर्न विश्वविद्यालयलाई निर्देशन दिए। साथै कार्यक्रम रोक्न गृह मन्त्रालयलाई गरिएको पत्रचारको कुनै सुनवाई नभएको तर्क गरेको जनमत सो घटना जसपाको निर्देशनमा केन्द्र र प्रदेश सरकारबाट भएको बताउँदै आएको छ। प्रदेश सरकारमा दुई मन्त्रीलाई फिर्ता बोलाएर बाहिरिएको जनमतले मधेसी जनतामाथि दमन अत्याचार विभेद गरिएको भन्दै बाहिरिएको हो। जनमत पार्टी संसदीय दलका एवं तत्कालीन शिक्षा मन्त्री यादव भन्छन्, हामीले जनताको जनमुखी काम गर्दाखेरि त्यसमा चाहिँ बाधा अर्चन गरिदिने, त्यस पछाडि मन्त्रालय बारम्बार फुटे कि फुटे र हाम्रो माथतका मन्त्रालयलाई पनि अब तिनीहरू एकल ढङ्गले चलाउन, अब त्यसमा पनि अब मेरो माथतको मन्त्रालय छ, मसँग कुनै सरसल्लाह छैन, अनि कार्यक्रमहरू ल्याइदिने अनि बोल्दाखेरि उहाँहरू चाहिँ डिक्टेटर गर्ने र त्यो पनि अब भनौँ अनैतिक ढङ्गले चाहिँ क्रियाकलापहरू गर्ने एक वर्ष केही दिन भएको अवस्थामा पनि जनताले यो सरकारको अनुभूति गर्न सकिरहेको छैन। जसपाका केही नेताहरूले शिलान्यासको घटनालाई राजनीतिक रूप दिए पनि केहीले भने सो घटनालाई दुखद भनेका छन्। विगतमा गौर घटनाले तराई मधेसमा राजनीतिक थलो बनाएका दलहरूबीचको सम्बन्ध सुधार भइ नसकेको अवस्थामा पछिल्लो घटनाले मधेस थप अशान्त हुने संकेत गरेको छ। विश्वविद्यालय शिलान्यासको अपनत्व कसले लिने विषयमा भएको विवाद र झडपले दुई दलबीचको राजनीतिक सम्बन्ध समेत चिसिँदै गएको सहजै अनुमान गर्न सकिन्छ। जसपा र जनमतबीच विवाद तथा सम्बन्धमा सुधार नहुनुको कारणबारे जसपा नेत्री सुशीला श्रेष्ठ भन्छन्, त्यस्तो घटना नघट्नु पर्ने हो, तर जे घटना घट्यो त्यो राम्रो भएन। राजनीतिमा मिलेर काम गरौँ, ठिकलाई ठिक भनौँ, बेठिकलाई बेठिक भनौँ भन्ने एउटा जुन सोच हुन्छ नि त्यो सोच चाहिँ डेभलप भएन। अनि आफूले राम्रो काम गरेर देखाए हुन्छ नि, अनि अरूले चाहिँ गरेको काम चाहिँ नराम्रो खोजी गर्ने नेगेटिभ खालको सोचाइ चाहिँ हाम्रोमा बनेको छ। यो हिजोदेखिको मैले गरेको काम ठिक, अरूले गरेको काम सबै बेठिक भन्ने जुन सामन्ती सोच, जमिनदारी सोच चाहिँ हामीसँग चाहिँ गाउँ गाउँमा भएको जसपा नेतृत्वमा गठन भएको मधेस सरकारमा जनमत सुरुदेखि नै असन्तुष्ट थियो। जसपा र जनमतले आधा आधा कार्यकाल सरकार चलाउने तत्कालीन सहमति पछि पनि जनमतले प्रदेश सरकारको आलोचना गर्दै आएको थियो। सरकारको 1 वर्षको उपलब्धि बारे गरिएको पत्रकार सम्मेलनमा जनमतका कार्यकर्ताले सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाए। सरकारको आलोचना गर्नेलाई सरकारमा बस्न नसुहाउने अभिव्यक्ति दिएपछि मुख्यमन्त्री सरोज कुमार यादव र जनमतका मन्त्रीहरू बीच सम्बन्ध चिसिँदै गएको थियो। विश्वविद्यालयमा लगाएको तालाबन्दी बारे बताउँदै मुख्यमन्त्री यादवले एक सार्वजनिक कार्यक्रममा भनेका थिए, जनमतका मन्त्रीले आफै त्यहाँ रजिस्ट्रार र भिसीलाई फर्काएर विश्वविद्यालयमा तन्त्र लगाइदिए छ कि शिलान्यास हुँदैन, एमालेको समर्थनमा बनेको तत्कालीन गठबन्धनमा सहभागी भएपछि मधेसमा जसपाले सुरुमा सरकार चलाउने अवसर पाएको थियो। राष्ट्रपति चुनावका
समयमा एमाले सहितको गठबन्धन भत्किएपछि ब्युतिएको कंग्रेस सहितको गठबन्धन सरकारमा सहभागी जनमत मधेसमा दुई वर्ष सरकार चलाउने सहमतिमा पुगेको हो। मधेस प्रदेशमा जसपाले एक वर्ष, जनमत र कंग्रेसले दुई दुई वर्ष सरकार चलाउने सहमति गरे पनि सो सहमति पछिल्लो घटनासँगै तोडिएको छ। तर सत्ता गठबन्धनकै कारण मधेस सरकारको नेतृत्व गर्न नपाएको गुनासो जनमतको छ। सो पार्टीका अध्यक्ष डाक्टर सीके राउत, केन्द्रमा प्रधानमन्त्रीजी कुर्सी खतरामा पर्ने संकेत देखिएको हुनाले उहाँले यहाँ चाहिँ बलिदानी हामीले उल्टा दिनु परेको अवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा मन्त्रालय बाँडफाँडलाई लिएर सुरुदेखि नै असन्तुष्ट जनमत उपराष्ट्रपतिको चुनाव र बाराको उपनिर्वाचनमा समेत गठबन्धन विरुद्ध उम्मेदवारी दिएर विरोधको संकेत गरिरहेको थियो। यस्तै सत्ता घटक अन्य दल पनि जनमतको गतिविधिबाट सन्तुष्ट छैनन्। केन्द्र सरकारबाट बाहिरिने निर्णयमा पुगिन नसकेको जनमत मधेस सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिए पनि कार्यक्रम भने सार्वजनिक गरेको छैन। यद्यपि कृषि विश्वविद्यालयको घटनालाई लिएर दलबीचको विवाद नसुल्झिँदा मधेस पुनः अशान्त बन्ने अनुमान गर्न कठिन छैन र तराई मधेसको राजनीति सधैँ तरल रहन्छ भन्नेहरूका लागि भने पछिल्लो घटनाले एउटा राम्रो बहाना बनेको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ दासप्रिया। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्व शान्तिका लागि द्वन्द्वरत पक्षहरूबीच वार्ता र संवादबाट समाधान खोज्नुपर्नेमा जोड़ दिनुभएको छ। निशस्त्रीकरण मामिला सम्बन्धी राष्ट्रसंघीय निकाय युएनओडीएका उच्चस्तरीय प्रतिनिधिमण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको भन्दै विश्व शान्तिका लागि संवाद एकमात्र विकल्प भएकोमा जोड़ दिनुभएको हो। नेपाल सदैव विश्व शान्तिको पक्षमा रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। सो क्रममा प्रधानमन्त्री दाहालले बुद्ध जन्मेको भूमि र शान्ति ती प्रिय देश नेपालले विश्वमा शान्ति स्थापनाका लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा उल्लेख्य भूमिका खेल्दै आएको समेत स्मरण गराउनुभयो। प्रतिनिधिमण्डलका तर्फबाट इजुमी नाका मित्सुले निशस्त्रीकरण मामिलाको दक्षिण एसियाली केन्द्रको कार्यकाल कार्यालय नेपालमा स्थापना गरेको भन्दै नेपाल दक्षिण एसियाली क्षेत्रमा शान्ति केन्द्र बन्ने अपेक्षा राखेको बताउनुभयो। सो अवसरमा इजुमीले शान्ति मिसनमा दोस्रो योगदानकर्ता राष्ट्रका रूपमा नेपालले खेलेको भूमिकाको समेत प्रशंसा गर्नुभएको थियो। कमजोर प्रतिफल दिने प्राविधिक धारका शिक्षालय बन्द गर्नुपर्ने वा समायोजन गर्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले प्राविधिक धारको शिक्षालयले पहिलेकै गुणस्तर कायम गर्न नसकेको भन्दै बन्द वा समायोजन गर्नुपर्नेमा जोड़ दिएका हुन्। अन्तर्क्रियामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले सामान्य तथा प्राविधिक जुनसुकै धारको शिक्षाको विकासका लागि नीति परिवर्तन अहिलेको मुख्य आवश्यकता रहेको बताउनुभयो। प्राविधिक धारका पुराना कोर्सहरूले अहिलेको आवश्यकता पूरा गर्न नसक्ने भएकाले त्यसलाई परिमार्जन गरेर अघि बढ्ने सरकारको तयारी रहेको उहाँले जानकारी दिनुभयो। यस्तै इन्जिनियरिङ काउन्सिलिङका रजिस्टर शिव मंगल गिरीले इन्जिनियरिङ तर्फको कक्षा 9-12 हुने अध्ययन बारे सरकारले विचार गर्नुपर्ने अवस्था आइसकेको बताउनुभयो। इन्जिनियरिङ तर्फ पनि विभिन्न कोर्स अध्ययन गरेका व्यक्तिको कार्यक्षमताले अहिलेको आवश्यकता पूर्ति गर्न नसकिरहेको भन्दै उहाँले इन्जिनियरिङको सबै खाले कोर्स एउटै हुनुपर्नेमा जोड दिनुभयो। यसैबीच प्राविधिक तथा व्यावसायिक धारका शिक्षालयको संख्या बढे पनि विद्यार्थी भर्ना दर कम हुँदै गएको एउटा प्रतिवेदनले देखाएको छ। प्राविधिक शिक्षाका जानकार डाक्टर रामहरि लामिछानेले अन्तर्क्रियामा प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसार 2073 सालमा नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम दिने शिक्षालयको संख्या 853 रहेकोमा 2078 1591 पुगेको छ। 5 वर्षको अन्तरालमा शिक्षालयको संख्या दोब्बर बढे पनि विद्यार्थी भर्ना दर भने घट्दो छ। विद्यार्थी भर्ना दर 2074 सालमा 90% रहेकोमा 2 वर्ष अघिसम्म 51% खुम्चिएको छ। प्राविधिक धारका शिक्षालयले गुणस्तर सुनिश्चित गर्न नसक्दा विद्यार्थीको आकर्षण घटेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसले पार्टीको 78 स्थापना दिवस मनाएको छ। ललितपुरको सानेपा स्थित केन्द्रीय पार्टी कार्यालयमा कार्यक्रम आयोजन गरेर कंग्रेसले 78 स्थापना दिवस मनाएको हो। साथै प्रदेश र जिल्लाहरूमा पनि विभिन्न कार्यक्रम आयोजन गरेर दिवस मनाइएको छ। मुलुकमा राणा शासन विरुद्ध अभियान चल्दै गर्दा भारतमा रहेका नेपाली युवाहरूले सन् 2003 साल माघ 12 गते अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेस स्थापना गरेका थिए।
विक्रमसम्म 2003 माघ 12 नेपाली राष्ट्रिय कंग्रेसको पहिलो अधिवेशन भएको मितिलाई आधार मानेर कंग्रेसले हरेक वर्ष स्थापना दिवस मनाउँदै आएको छ। सो बेलाले राणा शासन विरुद्ध लागेको आरोपमा जेल जीवन बिताइरहेका प्रजा परिषदका नेता टंकप्रसाद आचार्यलाई सम्मान स्वरूप सभापतिमा चयन गरेको थियो भने बीपी कोइरालालाई कार्यवाहक सभापति चुनेको थियो। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि नेपाली कंग्रेसको महत्वपूर्ण योगदान छ। नेपालमा पर्यटनको अथाह सम्भाव्यता छ। पहिलो पछिल्लो समय विदेशी पर्यटक मात्र होइन आन्तरिक पर्यटन गतिविधि समेत बढ्दा पर्यटन क्षेत्रमा उत्साह थपिएको सरकारवालाहरूको भनाई छ। आन्तरिक पर्यटनको संख्या वृद्धि हुँदा उत्साहित पर्यटन व्यवसायीहरू अहिले पर्यटन प्रबन्धनमा व्यस्त छन्। सन् 2022 छ लाख विदेशी पर्यटकले नेपालको भ्रमण गरेको तथ्याङ्क सरकारसँग छ। त्यस्तै सन् 2023 10 लाख विदेशी पर्यटकको भ्रमणको रोजाइमा परेको नेपालमा घुमफिरका लागि थुप्रै गन्तव्यहरू छन्। संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा लगायतका 8,000 मिटर भन्दा माथिका हिमाल नेपालमै छन्। विश्वकै उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्णका हिम श्रृङ्खलाका साथै तराईका फाँट र घना जंगलदेखि नेपालका विभिन्न राष्ट्रिय निकुञ्ज पनि पर्यटकको रोजाइमा परेका छन्। पछिल्लो समय स्व गन्तव्यमा विदेशी पर्यटक मात्र होइन आन्तरिक पर्यटकको संख्या समेत 3 गुणाले वृद्धि भएको सरकारी पक्षको दावी छ। नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने भन्छन्, अगर पछिल्लो समयमा यो मिलिटास इकोनोमी अलिक बढ्दै पनि आइरहेको छ, होइन, यो बाहिरी पर्यटक जुन हामी 10 लाख यसको चाहिँ करिब 3 गुणाको हारिमा भइरहेको भन्ने एउटा प्रारम्भिक अनुमान छ। आन्तरिक पर्यटकको चहल पहल बढेसँगै पर्यटन क्षेत्रमा उत्साह समेत थपिएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। सोही कारण नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखराका व्यवसायीहरू आन्तरिक पर्यटक प्रबन्धन गर्ने लक्ष्य साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। आन्तरिक पर्यटकलाई बढावा दिन पहिले घरदेश अनि परदेश अभियानमा आफूहरू लागेको बताउँछन् पोखरा पर्यटन विकास परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ। आन्तरिक पर्यटन प्रबन्धन त्यसभित्र घुमौँ भन्ने अभियान यो पोखरा सुरुवात भयो, अन्य ठाउँहरूमा पनि हामीलाई साथ र सपोर्ट पाइन्छ र हाम्रो मुख्य उद्देश्य नै हामी जान्छौँ पोखराको प्रचार गर्छौँ र हामी चाहिँ पोखरालाई अन्य ठाउँहरू पनि घुम्न जान भनेर हामी चाहिँ प्रचार गर्छौँ। हामी यो नेपालमा सकेपछि हामी विदेश गएपछि फेरि विदेशमा नि हामी तन्त्रसँग सहकार्य गर्छौँ, होइन, त्यहाँबाट के हुन्छ पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा काठमाडौँको चन्द्रगिरी, भक्तपुरको नगरकोट, कास्कीको पुन्दी भुन्दी लगायतका सहर नजिकैका हिल स्टेशनहरू पर्न थालेको पर्यटन क्षेत्रका जानकारहरूको भनाइ छ। चितौनको सौराहा, मेगौली, रूपन्देहीको लुम्बिनी, पाल्पाको तानसेन र 225 वर्ग किलोमिटरमा फैलिएको सुदूरपश्चिमको खप्तड राष्ट्रिय निकुञ्ज समेत आन्तरिक पर्यटकको गन्तव्य स्थल बनेको छ। त्यस्तै समुद्री सतहबाट 3,842 फिटको उचाइमा अवस्थित दोलखाको कालिन्छ, इलामको कन्याम, तनहुँको बन्दीपुरदेखि हिमाल पारीका 2 जिल्ला मनाङ र मुस्ताङ समेत आन्तरिक पर्यटकको रोजाइमा पर्ने गन्तव्य स्थल बनेको सरकारवालाहरू बताउँछन्। आन्तरिक पर्यटकले समेत घुमफिरमा दैनिक औसतमा प्रति व्यक्ति 4,000 सम्म खर्च गर्ने गरेको बताउँछन् बोर्डका सहप्रवक्ता लामिछाने। बाह्य पर्यटकको कमी हुँदा आन्तरिक पर्यटकले नेपाली पर्यटन क्षेत्रलाई टेको दिने गरेको सरकारवालाहरू बताउँछन्। पछिल्लो समय नेपालमा ट्रेकिङ जाने, तीर्थस्थल जाने र साहसिक खेल खेल्ने लगायत आन्तरिक पर्यटनको गतिविधि बढेको छ। यसले पर्यटन गतिविधिलाई चलायमान त बनाउँछ नै साथसाथै पर्यटकीय गन्तव्यको समेत प्रचारलाई व्यापक बनाउने ठानिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्टलाई बहुमत सांसदले हटाएका छन्। सभामुख सहित 11 सांसद रहेको माओवादी केन्द्र संसदीय दलका 6 जना सांसदले आज बसेको बैठकबाट भट्टलाई हटाउने निर्णय गरेका हुन्। दलका उपनेता अक्कलबहादुर रावलको अध्यक्षतामा बहुमत सांसदहरूको उपस्थितिमा आज बसेको बैठकले भट्टलाई हटाएर प्रमुख सचेतक रहेका मानबहादुर धामीलाई संसदीय दलको नेता चयन गरिएको सांसद शिवसिंह ओलीले जानकारी दिनुभयो। संसदीय दलका नेता फेरिएको पत्र प्रदेशसभा सचिवालयमा प्राप्त भएको सभा मुख्य भीमबहादुर भण्डारले बताउनुभयो। यससँगै सुदूरपश्चिममा मन्त्रीमण्डल पनि फेरिने चर्चा चुलिएको छ। 2 साता अघि 7 जना सांसदहरूले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अहिले सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने माग गरेका थिए।
बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। बचतकर्ताको 1.5 अर्ब र विभिन्न ब्याङ्कहरूको 35 करोड गरी करिब 2 अर्ब रकम हिनामिना गरी बेपत्ता भएका मेयर एवं इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नेपालीलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। सहकारीको रकम हिनामिनामा नेपाली र उनकी श्रीमती सहित 8 जना विरूद्ध मुद्दा चलिरहेको छ। तर अध्यक्ष नेपाली भने गत वैशाखदेखि नै फरार भएपछि पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। अध्यक्ष नेपाली विदेशमा लुकेर बसेको आशंका गरिएको भन्दै सहकारीका पीड़ितहरूले रेड कर्नर नोटिस जारी गर्नुपर्ने माग गरेका थिए। बागलुङका डीएसपी मदन केसीका अनुसार अदालतमा संगठित ठगीको मुद्दा दायर भएको थियो। अदालतले गत जेठमै पक्राउ पूर्जी जारी गरे पनि प्रहरीले पक्राउ गर्न नसकेपछि सो नोटिस जारी गरेको हो। यसैबीच सो प्रहरी सो सहकारी संस्थाको सञ्जाल समितिकी कोषाध्यक्ष 27 वर्षीय लक्ष्मी सेन सुनारलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ। निसीखोला गाउँपालिका घर भएकी कोषाध्यक्ष सुनारलाई ललितपुरको धोबीघाटबाट प्रहरीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। अर्थमन्त्री प्रकाश शरण महतले सरकारले चालू आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठाउन नसकेको स्वीकार गर्नुभएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको सन्दर्भमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री महतले राजस्वको दृष्टिकोणबाट सरकार अझै पनि धेरै दबावमा रहेको बताउनुभयो। उहाँले राजस्व केही वृद्धि भयो भने सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसकेको उल्लेख गर्नुभएको हो। उहाँले राजस्व संरचनामा परिवर्तनका कारण समेत लक्ष्य अनुसार संकलन हुन नसकेको बताउनुभयो। डिजिटल प्रविधि र अनलाइनबाट भइरहेका व्यवसायबाट कर संकलन गर्न नसकेको उहाँको भनाइ थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले अब आधुनिक प्रविधिको उपयोगले उत्पादकत्व बढाएर कृषि क्षेत्रलाई अघि लान सकिने बताउनु भएको छ। काठमाडौँमा आजबाट शुरू भएको वृहत अन्तर्राष्ट्रिय नेपाल एग्रीटेक मेलाको उद्घाटन गर्दै मन्त्री भुसालले कृषिबाट लाभ लिन उत्पादकत्व बढाउनु पर्ने र लागत खर्च घटाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। कृषि प्रविधिको विकास र विस्तारका लागि सरकारले विभिन्न योजना अघि सारेको समेत मन्त्री भुसालले दावी गर्नुभयो। कृषिमा प्रविधि र यान्त्रिकीकरणको महत्व बढेर गएकाले अब प्रविधिको प्रयोग बिनै खेती गरेर धेरै लाभ लिन नसकिने मन्त्री भुसालले बताउनुभयो। बाँकीमा सरकारद्वारा अनुदानमा किसानहरूलाई बिक्री गर्ने मलमा दुरुपयोग भएको पाइएको छ। नरेनापुर स्थित राप्ती कृषि सहकारी संस्था लिमिटेड नरेनापुर 5 मटैयाको आकस्मिक अनुगमन गर्दा कैफियत पाइएको हो। जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङको नेतृत्वमा वाणिज्य कृषि ज्ञान केन्द्र कृषि सामग्री कम्पनीका प्रमुख समेतको सहभागितामा खटिएको टोलीले अनुगमन गरेको थियो। नरेनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट गत माघ 9 गते 200 बोरा सरकारबाट अनुदानित युरिया मलमध्ये सहकारीको गोदाममा 64 बोरा युरिया मल मात्र फेला परेको छ। सहकारी मार्फत तोकिएको क्षेत्रका किसानले पाए नपाएको सुनिश्चित गर्न प्रभावकारी रूपमा अनुगमन गर्न स्थानीय तहलाई अनुरोध गरिएको बाँकेका प्रमुख जिल्लाधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। दुई पाकिस्तानी नागरिकको हत्या गरेको भन्ने इस्लामाबादको आरोप झुटो भएको भन्दै भारतले खण्डन गरेको छ। पाकिस्तानले भारत विरोधी गतिविधि गर्न खोजेको भन्दै भारतले हत्या गरेको भन्ने आरोपको खण्डन गरेको हो। यता पाकिस्तानले भने भारतीय गुप्तचारहरूले आफ्नो भूमिमा प्रवेश गरी दुई नागरिकको हत्या गरेको आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। गत वर्ष अक्टोबर र सेप्टेम्बर महिनामा एकजनाको मस्जिद र एकजनाको सड़कमा हत्या भएको थियो। यद्यपि पाकिस्तानले ती नागरिक को हुन् भनेर खुलाएको छैन। पाकिस्तानका विदेश सचिव सिरस काजीले भने हत्या स्वीकार्य भएको भन्दै अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको आरोप लगाए। यसअघि प्रसारित समाचारमा पाकिस्तानका विदेश सचिव सिरस काजीले हत्या अस्वीकार्य भएको हुनुपर्नेमा अन्यथा भएकाले
सच्याएको छ। अब खेल प्रसंग, आईसीसी अंडर 19 विश्वकप क्रिकेट में नेपालले पहिलो जित निकालेको छ। दक्षिण अफ्रीका को बफेलो पार्क में आज भएको खेलमा पाक अफगानिस्तानलाई 1 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। टस जितेर शुरुआती ब्याटिङ गरेको अफगानिस्तानले दिएको 146 रनको लक्ष्य नेपालले 44.4 ओभरमा 9 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको जितमा कप्तान देव खनालले 89 बलमा 58 रनको अर्धशतकीय इनिङ खेले। ओपनर अर्जुन कुमार 10 र विपिन रावल 2 रनमा आउट भएको खेलमा गुलशन झाले 12 बलमा 1 रन मात्र बनाउन सके। त्यसपछि 5औं स्थानमा ब्याटिङ गरेका खनालले नेपाललाई लयमा फर्काएका थिए। त्यस्तै दीपक बोहराले 37, आकाश त्रिपाठीले 16, सुभाष भण्डारीले 9 तथा दीपक डुङ्ग्रेले 5 र दिपेश कणेलले 4 रन जोडे। त्यसअघि ब्याटिङ गरेको अफगानिस्तानले 40.1 ओभरमा अल आउट हुँदै 145 रनको युगफल तयार पारेको थियो। सो क्रममा नेपालका लागि आकाश चन्दले 5, दिवेश कणेलले 2 तथा गुलशन झा, सुभाष भण्डार र तिलक भण्डारले समान 1-1 विकेट लिए। आजको खेलमा जितसँगै नेपाल सुपर सिक्समा प्रवेश गरेको छ। समाचारमा भएको अन्तिम खेलमा नेपालले जित निकाल्दा अफगानिस्तानले भने जारी प्रतियोगितामा अहिलेसम्म कुनै पनि जित निकाल्न सकेको छैन। जारी अन्डर 19 विश्वकपमा नेपाल यसअघि पाकिस्तानसँग 5 विकेट र न्युजिल्यान्डसँग 64 रनले पराजित भएको थियो। विभागीय टीम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार 6औं जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। 172 रनको लक्ष्य पुलिसले 23 ओभर 4 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसको जितमा ओपनर दिलीप नाथले 75 रनको अभिजित इनिङ खेले। कर्णालीका प्रकाश जोशीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली 42 ओभर 5 बलमा 171 रनमा अल आउट भएको थियो। जितसँगै पुलिस 12 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा यथावत छ। कर्णाली भने 7 खेलबाट 6 अङ्कसहित 7औं स्थानमा छ। यसअघि प्रसारित समाचारमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेश 7 खेलबाट 6 अङ्कसहित 7औं स्थानमा हुनुपर्नेमा अन्यथा भएकाले सचाएको छ र नेपाल पुलिस क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा विभागीय पुलिसले एपिएफ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। पुलिसलाई जित दिलाउन मानबहादुर परियारले 2 गोल गरे। उनले खेलको 19 र 71 मिनटमा गोल गरेका हुन्। पुलिसले अब आगामी मंगलबार हुने क्वार्टर फाइनलमा चर्च बोयज युनाइटेडसँग खेल्नेछ। जारी प्रतियोगितामा भोलिबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। क्वार्टर फाइनल अन्तर्गत पहिलो खेलमा पाहुना टोली भुटानको पारो एफसी र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ।